गुड मर्निङ। सो आज चाहिँ डे 3 इन पोखरा। सो हामी सबैजना चाहिँ यो काइकी गर्न गइरहेको छौँ। कतिको एक्साइटेड हुनुहुन्छ त? आउँदै आउँदैन के गर्ने हो, यस्तो बस्ने अनि पनि सिद्धि। हजुर धेरै नै एक्साइटेड हुनुहुन्छ? लड्यो भने अनि यस्तो राम्रो लुगा लाएर हामी जाँदैछौँ। सो हामी चाहिँ यहाँको दाइलाई वेटिङ गर्दैछौँ। हेर्नु न कति मान्छेहरू गर्दै हुनुहुन्छ। सो हामी पनि ट्राई गरौँ भनेर हो। अहिलेसम्म गरेको छैन, फर्स्ट टाइमै हो। लेट्स सी कस्तो हुन्छ भनेर। सो स्टार्टिङमा चाहिँ यस्तो फर्म भर्नुपर्ने रहेछ यहाँ, त्यसपछि मात्रै जान पाउने रहेछ। डर के आगे जीत है जाओ। अब खन के उता म तल पैसा दिनु मान्छेहरु मान्छे चाहिँ उयो कार्डले आउँदैन भाइहरु। यो बोतल चाहिँ त्यो पप्पीलाई फाल्छु, लिन जान्छ। हेर्नु है, अलि ठुलो फाल्नु नि बेसरी, माथि हात राखेर। देख्नुभयो यस्तो हुन्छ पप्पी भनेको इमानदार हो र। आउँछ मेरो अब हामी खाना खान जान्छौँ। खाना खान गइसकेपछि चाहिँ हाम्रो पोखरालाई बाई बाई गरेर नेक्स्ट डेस्टिनेसनमा जान्छौँ। र आज चाहिँ तपाईँहरूलाई खाना खाएको पनि देखाउँछु गाइज। हामी चाहिँ रुम गएर हाम्रो लगेजहरू पनि सबै लिएर आइसक्यौँ, किनभने हामी फेरि अब त्यही होटेलमा चाहिँ बस्दैनौँ, नेक्स्ट होटेलमा बस्छौँ। अब चाहिँ हामी खाना खान आएको छौँ। खाना चाहिँ हामी यो छराई थकालीमा जान्छौँ। यस यहाँको खाना एकदमै मिठो छ, एकदमै मिठो छ। किनभने हामी चाहिँ हिजो अस्ति हामी यहीँ नै खाएको थियौँ। हेर्न सक्नुहुन्छ थराई थकाली खाना भनेर। सो हामी चाहिँ माथि जाँदैछौँ। एम्बियन्स चाहिँ ठिकै नै छ होइन, हजुरले देख्न सक्नुहुन्छ। एम्बियन्स चाहिँ त्यति नराम्रो चाहिँ छैन, राम्रै छ भनौँ। यहाँको खाना चाहिँ A1 छ गाइज। खानाहरू चाहिँ अर्डर भइसक्यो, हामी चाहिँ वेटिङमा छौँ खाना। हजुरलाई यहाँको खाना कस्तो लागेको छ? A1 दामी। सो पोखरा आउनु भएकोलाई यहीँ सजेस्ट गर्नुहुन्छ? यही आउनु, फेवातालको साइडमै छ। आनन्द भ्यू हेरेर पनि खान मिल्छ। सो सबैलाई चाहिँ यहाँको खाना चाहिँ एकदमै मिठो लाग्यो। हजुरहरू पनि आउनु होला, यदि पोखरामा हुनुहुन्छ या पोखरा घुम्न आउनुहुन्छ भने चाहिँ है यो रेस्टुरेन्टको नाम या थकालीको नाम चाहिँ छराई हो। सो यता आएर भिजिट गर्न सक्नुहुन्छ। एकदमै मिठो छ गाइस, तपाईँहरू पनि आउनु होला है। यहाँ चाहिँ रिक्रेट हुनुहुन्न तपाईँहरू यहाँ आएर खाना खानुभयो भने चाहिँ। एकदमै होम बेस्ड खानाहरू छ, एकदमै त्यस्तो कुनै उपरहरू पनि छैन।